थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालबाट हराएको शिशु काँडाघारीमा फेला पर्यो। महिला प्रहरीको नियन्त्रणमा। बिहे गरेको 3 वर्षसम्म सन्तान नभएपछि प्रसूति गृहबाट शिशु चोरेको पाइयो। श्रीमान र दिदी पनि पक्राउ परे। बच्चा चोरिएको घटनामा पक्राउ परेकी महिला अस्पताल भर्ना। बालकुमारी घटनाको अध्ययनमा छु, अध्ययनपछि निर्णय लिन्छु। प्रतिपक्षले संस्कार देखाउनु पर्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आक्रोश। मधेसको विकास नभई देशको विकास हुन नसक्ने प्रचण्डको जिकिर। देश लुट्नेलाई ठूला धनाढ्य भनेर सरकारले छोड्दैन, भ्रष्टाचारको फाइल अझै खुल्छन् भन्दै गृहमन्त्री। नारायण काजी श्रेष्ठको चेतावनी। अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भयौं भने मुलुक नबन्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको जिकिर। अध्ययन नगरी धरानमा विमानस्थल बनाउन नसकिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको दावी। एमाले सहित वामपन्थी पार्टीहरूलाई सहकार्यका लागि पत्राचार गर्ने समाजवादी मोर्चाको निर्णय। प्राप्त उपलब्धिमाथिको प्रहारलाई रोक्न सबै राजनैतिक दलहरू मिल्नुपर्ने कांग्रेस महामन्त्री गगन थापाको सुझाव। सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने तहमा आई नसकेको नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलको टिप्पणी। लहरको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्र संस्थागत नहुने प्रमुख प्रतिपक्ष दल एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई। नेपाल अहिले भू राजनीतिको जटिल अवस्थामा रहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको दावी। राजनैतिक दलहरूले सही बाटो नलिए सिद्धिन्छन् भन्दै अग्नि सापकोटाको टिप्पणी। आउँदो निर्वाचनमा एकमत भएर गए कांग्रेसलाई कसैले पराजित गर्न नसक्ने कांग्रेस नेता शशाङ्क कोइरालाको दावी। स्वास्थ्य बीमा कार्यक्रम भ्रष्टाचारको माध्यम बनिरहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको आरोप। कांग्रेसले गठबन्धन नगरी चुनाव जित्ने आत्मविश्वास गुमायो। माओवादीले पार्टीको आकार नै लिएको छैन भन्दै नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको टिप्पणी। 5 कालमा जारी बहुराष्ट्रिय अभ्यासमा प्रधान सेनापति प्रभुराम शर्मा सहभागी। टिकटक चलाउने इन्टरनेट सेवा प्रदायकलाई नेपाल दूरसञ्चार प्राधिकरणले सोध्यो स्पष्टीकरण। सुर्खेतमा शिक्षिकाबाट 5 कक्षाका विद्यार्थी कुटिए। भारतको उत्तर प्रदेशको कासगञ्जमा ट्र्याक्टर दुर्घटना हुँदा 15 जनाको ज्यान गयो। अस्ट्रेलियामा विदेशी विद्यार्थी भिजामा कडाई गरियो। इजरायली आक्रमणबाट 6 वर्षीय बालिका सहित 2 जनाको मृत्यु। इजिप्टको उत्तरी तटमा नयाँ शहर विकास गर्ने सम्झौतामा इजिप्ट र युएई बीच हस्ताक्षर। र क्यानले गर्यो भूकम्प पीडितलाई 20 लाख रुपैयाँ आर्थिक सहयोग। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। प्रसूति गृहबाट हराएको शिशु काँडाघारीमा फेला परेको र शिशु लैजाने महिला प्रहरीको नियन्त्रणमा रहेको प्रसङ्गबाट। थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालबाट हराएको शिशु काँडाघारीमा फेला परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले शिशुलाई काँडाघारीमा फेला पारिएको जानकारी दिनुभयो। बच्चा लिएर जाने महिला दैलेकर भएकी मनकुमारी सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। शुक्रबार दिउँसो प्रसूति गृहबाट 26 दिनको शिशु लिएर सिंह सम्पर्कविहीन भएकी थिइन्। प्रहरीले शिशु सहित उनलाई नियन्त्रणमा लिएको हो। शिशु लिएर जाँदै गरेको सीसीटीभी फुटेजमा मास्क लगाएकी महिलाले काभ्रेकी एक महिलाले जन्म दिएको 26 दिनको शिशु लिएर हिँड्दै गएको देखिएको थियो। अनुसन्धान अधिकृतहरूले फुटेजका आधारमा शिशुको खोजी गरेको जनाइएको छ। अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले पीडित महिला ओपीडी जाँचका लागि अस्पताल पुगेका बेला शिशु चोरी भएको बताउनु भएको थियो। यसै थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरीमा संलग्न महिलाको विवाह गरेको 3 वर्ष भए पनि सन्तान नभएपछि शिशु चोरी गरेको पाइएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काँडाघारीबाट शिशुलाई उद्धार गरेको छ भने बच्चा लिएर जाने महिला दैलेकर भएकी मनकुमारी सिंहलाई पनि नियन्त्रणमा लिइसकेको छ। शुक्रबार दिउँसो प्रसूति गृहबाट काभ्रेकी एक महिलाले जन्म दिएको 26 दिनको शिशु लिएर मनकुमारी सम्पर्कविहीन भएकी थिइन्। लगत्तै सीसी क्यामेरा फुटेजका आधारमा खोजीमा जुटेको प्रहरीले उनलाई काँडाघारीमा फेला पारेको। स्रोतका अनुसार प्रहरी टोली उनको घरमा पुग्दा सिंहले शिशुलाई आफूले नै जन्म दिएको दावी गरेकी थिइन्। उनले बाटोमा जन्माएर ल्याएको दावी गरेको एक अधिकृतले बताएका छन्। तर सीसीटीभी फुटेज त्यसबेला लगाएको लुगा लगायतका आधारमा उनले शिशुलाई प्रसूति गृहबाट ल्याएको पुष्टि हुने अधिकृतहरूले बताएका छन्। प्रहरीले प्रसूति गृहमा देखिँदाको हुलिया अनुसारको उनको कपडा पनि बरामद गरेको छ। सीसीटीभी फुटेजमा उनलाई
निर्णयलाई लिन 1 किलोमिटर परसम्म उनकी दिदी गएको देखिन्छ। त्यसैले प्रहरीले दिदीलाई पनि नियन्त्रणमा लिएको छ। चोरी गर्ने योजना अनुरूप नै प्रसूति गृह गएको हो कि जस्तो देखिन्छ। अनुसन्धानमा संलग्न अधिकृतहरूले भनेका छन् फर्केर आउँदा निकै परेसम्म दिदी पनि लिन गएकाले उनी यसबारे जानकार हुन सक्ने देखिन्छ। प्रहरीले नेपाली सेनामा कार्यरत उनका श्रीमानलाई पनि नियन्त्रणमा लिएको छ। शिशुलाई भने मध्यराति नै आफ्नो बुबाको जिम्मा लगाइएको छ। स्वास्थ्यको विषय पनि हुन सक्छ, त्यसैले शिशुलाई परिवारको जिम्मा लगाइसक्यौं, एक अधिकृतले भनेका छन्। यसैबीच अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार शुक्रबार दिउँसो केही बेरका लागि शिशु समातेकी मनकुमारी त्यहाँबाट निस्किएर ट्याक्सी चढेकी थिइन्। प्रहरीले शुक्रबार साँझ ट्याक्सी चालकलाई समेत नियन्त्रणमा लिएर खोजी थालेको थियो। त्यसक्रममा सिंह पेप्सी कोलामा ओर्लिएर 1.5 किलोमिटर हिँड्दै घरसम्म गएको खुलासा भएको छ। बाटोमा लिनलाई उनको दिदी पनि आएको देखिएको छ। काठमाडौँ प्रहरीले पक्राउ परेका विरुद्ध के कसुरमा कारबाही प्रक्रिया अगाडि बढाउने भन्ने टुङ्गो लागि नसकेको जनाइएको छ। यसैबीच परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरीको आरोपमा पक्राउ परेकी महिला अस्पताल भर्ना भएकी छिन्। उच्च रक्तस्राव भएपछि दैले घर भएकी मनकुमारी सिंहलाई सिनामङ्गल स्थित केएमसी अस्पताल भर्ना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। शुक्रबार मध्याह 12 बजेतिर काभ्रेकी एकजना महिलाले 26 दिनको शिशु हराएको थियो। लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सीसी क्यामेरा फुटेज सङ्कलन गरेर अनुसन्धान सुरु गरेको थियो। त्यस क्रममा एकजना मास्क लगाएकी महिलाले शिशु लिएर हिँडेको पाइएको थियो। शुक्रबार राति 12 बजे प्रहरीले सिंहलाई काँडागाडीमा फेला पारेको थियो भने शिशुको पनि उद्धार गरेको थियो। त्यसपछि प्रहरीले सिंह, उनका पति र दिदीलाई नियन्त्रणमा लिएको थियो। तर प्रहरीले नियन्त्रणमै रहेका बेला उच्च रक्तस्राव भएपछि उनलाई अस्पताल लगिएको। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार केही दिन अघि मात्रै उनको गर्भ खेर गएको थियो। परिवारले प्रहरीलाई बताए अनुसार उनी 7 महिनाको गर्भवती थिइन्, तर बच्चा नरहेपछि उनी विक्षिप्त थिइन्। यसबारे उनले श्रीमानसँग पनि झुटो बोलेको पाइएको छ। बच्चा जन्मिएको भनेर खबर गरेपछि नेपाली सेनाको ड्युटीमा रहेका उनका श्रीमान पनि घरमा आएका रहेछन्। प्रहरी पुगेपछि मात्रै बच्चा आफ्नो नभएको उनले थाहा पाएका हुन्। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन्। सुरुमा उनी आफ्नै बच्चा भनेर दङ्ग परेर बसेका रहेछन्। पटक पटक गर्भपतन गर्नु परेपछि उनी विक्षिप्त रहेको पाइएको प्रहरी अधिकृतहरू बताउँछन्। प्रसूति गृह पुगेका बेला काभ्रेकी महिलाको शिशु एकछिन भोग्न पाएका बेला उनले लिएर हिँडेको पाइएको उनीहरूको भनाइ छ। उनले अहिले पनि बच्चा आफ्नै भएको दावी गरिरहेका छिन्, तर सीसीटीभी फुटेज लगायतका आधारमा प्रसूति गृहबाट छोरिएकै बच्चा भएको पुष्टि भएको प्रहरीले जनाएको छ। बच्चा लिएर उनी ट्याक्सीमा चढेर पेप्सी कोलासम्म पुगेको देखिएको छ। त्यसपछि 1.5 किलोमिटरसम्म हिँडेर घरसम्म पुगेको देखिएको छ। उनलाई लिन करिब 1 किलोमिटर अगाडिसम्म दिदी गएको समेत प्रहरीले जनाएको छ। प्रहरीले राति नै सम्बन्धित परिवारलाई बच्चा जिम्मा लगाइसकेको छ। केही दिन अगाडि काँडागाडीमा सालनाल सहितको शिशु मृत अवस्थामा फेला परेको थियो। त्यो घटनालाई पनि जोडेर अनुसन्धान अधिकृतहरूले जाँच गरिरहेका छन्। बच्चा चोरी गर्नु हुने थिएन, त्यो गलत भयो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी खत्रीले भन्नुभयो। तर यसमा महिलाको भावनात्मक पाटो पनि छ। उहाँ बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न उहाँको भनाइ छ। त्यसैले अहिले उनीहरूलाई के मुद्दा चलाउने भन्ने निर्णय भइ नसकेको उहाँले बताउनुभयो। प्रहरीले महिला, उनका पत्नी र दिदीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाको प्रतिवेदन अध्ययनकै क्रममा रहेको जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले प्रतिवेदन अध्ययनपछि निर्णय गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर निर्णय गरिन्छ। सरकारले आयोग बनाएर छानबिन गर्ने निर्णय गरेको। प्रतिवेदन अध्ययनको क्रममा छ। अध्ययन पश्चात आवश्यक निष्कर्षमा पुग्छौँ। यो सरकारको क्षेत्राधिकार हो। प्रतिपक्षले राजनैतिक संस्कार देखाउनुपर्छ उहाँको भनाइ छ। बालकुमारी घटनामा मुख्य जिम्मेवार भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला नै रहेको निष्कर्ष सहितको प्रतिवेदन छानबिन आयोगले निकालेको छ। मन्त्री ज्वालाको राजीनामा माग्दै एमाले सहितका विपक्षी दलहरूले पनि विरोध जनाइरहेका छन्। उहाँले अब हुने मन्त्री परिषद बैठकपछि सरकारका तर्फबाट संसदमा विधेयकहरू प्रस्तुत गरिने भएकाले ती विधेयक पारित गराउन सांसदहरूलाई प्रधानमन्त्रीले आग्रह समेत गर्नुभयो। उहाँले भन्नुभयो, अबको क्याबिनेटमा छलफल गरेर संसदमा विधेयकहरू पेश गर्ने सरकारको तयारी छ। विधेयकहरू पारित गराउन तपाईँहरू प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसको विकास नभई देशको विकास हुन नसक्ने बताउनु भएको छ। सिराहा नगरपालिका 13 मलहनिया र जनकनन्दिनी गाउँपालिका 6 कठाल झोन्डे गरी निर्माण गरिएको झोलुङ्गे पुलको उद्घाटन गर्दै आफू मधेसको विकासका लागि निरन्तर लागि परेको पनि उहाँले बताउनु भएको छ। तराईमा सिँचाइ विस्तार गरी उत्पादकत्व वृद्धि गर्न सरकारले सहयोग गर्ने विश्वास दिलाउँदै प्रधानमन्त्री प्रचण्डले आफूले संहिता कार्यान्वयनलाई विशेष ध्यान दिएको बताउनु भएको छ। अब संहिता सबल रूपमा कार्यान्वयन हुन्छ। केही दिनभित्रै प्रदेश प्रहरी ऐन, शिक्षा ऐन र कर्मचारी सम्बन्धी कार्यान्वयनमा आउनेछ। प्रधानमन्त्री प्रचण्डले 3 तहको सरकारको सहकार्यबाट यस्ता निर्माणले संहितालाई सबल तुल्याउने प्रचण्डको विश्वास छ। नेपालको भूगोल अनुसार झोलुङ्गे पुलको महत्त्व रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले देशका विभिन्न स्थानमा झोलुङ्गे पुलको निर्माणमा प्राथमिकता दिँदै आएको उल्लेख गर्नुभयो। नेपालका सबैभन्दा लामो यस पुलको लम्बाइ 1510.44 मिटर रहेको जनाइएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियान नरोकिने दावी गर्नुभएको छ। सप्तरीमा आयोजित कार्यक्रममा बोल्दै ललिता निवास जग्गा प्रकरण भुटानी शरणार्थीदेखि बाँसबारी जग्गा हिनामिनाको ठूला फाइल खोलेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो सरकारले भ्रष्टाचार र जालसाजी कृत्य र ठगी गरेर राज्य लुट्ने प्रक्रियालाई बन्द गराएर दोषी र अपराधीलाई कानुनको कठघरामा ल्याइ छोड्छौँ र नेपालमा ठुल्ठुला पहुँच भएका धनाढ्यहरू र ठुला कर्मचारीहरू मिलेर लुटे भन्ने स्थितिको अन्त्य गरी छाड्छौँ उहाँको प्रतिबद्धता छ। सरकारी जग्गा कब्जा गर्नेहरूलाई कारबाही गर्ने छुट प्रक्रिया नरोकिने बताउनु भएको छ। उहाँले ललिता निवास जस्तै गैर कानुनी रूपमा कब्जा गरेका जग्गा फिर्ता ल्याउन सबै जिल्लामा सर्कुलर गरेको बताउनु भयो। सहकारी र लघुवित्तको समस्या समाधान गर्नका लागि सरकारले पहल गरिरहेको उहाँले बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले राष्ट्रको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भएर मुलुक सम्पन्न नबन्ने बताउनु भयो। उहाँले सरकारमा बसेका मन्त्रीहरूको सोचले मात्रै देश परिवर्तन गर्न सम्भव नहुने भन्दै राष्ट्रको सोचलाई उत्पादनमुखी, उद्योगमुखी र श्रममुखी दिशामा लैजान आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले निर्यात गर्न नसके पनि नेपालले आयात मात्रै प्रतिस्थापन गरे पनि सम्पन्नताको सुनिश्चितता हुने दावी गर्नुभयो। उहाँले मुलुकमा 25 जना मन्त्री र 5-7 वटा राजनैतिक दलहरूले मात्रै बनाएर नबन्ने भन्दै 3 करोड नेपालीका 6 करोड हातहरू संयमित रूपमा क्रियाशील हुनुपर्ने आवश्यकता ल्याउनु भएको छ। मन्त्री राईले सबैको सोच एउटै दिशामा अगाडि बढे देश विकास हुन समय नलाग्ने पनि बताउनु भयो। पुल बनाउने सिलसिलामा यस्ता धेरै हाम्रा चाहिँ उहरू छन्, ज्ञानहरू छन्। गाउँघरमा फड्के लगाएर हामी काम चलाउँथ्यौँ। त्यसलाई चाहिँ साइन्टिफिक वेमा चाहिँ कसरी स्ट्रक्चरमा चाहिँ लिएर आउन सकिएला त्यो चिजहरू हेर्न सकिन्छ। त्यसमा इन्डिजिनस टेक्नोलोजीलाई प्रिजर्भ गर्ने, त्यसलाई स्ट्रेन्थेन गर्ने, त्यसलाई डेभलप गर्ने, त्यसलाई चाहिँ एक्सपान्ड गर्ने यो सबै जिम्मेदारी पनि अब हामीले चाहिँ वहन गर्नुपर्छ। अनि अघि मान्य सदस्यले भन्नुभयो जस्तो तब पो आयात प्रतिस्थापन हुन्छ। भरे हामी निर्यात गर्न नसकौँला तर आयात मात्रै प्रतिस्थापन गऱ्यौँ भने पनि त हाम्रो सम्पन्नताको चाहिँ ग्यारेन्टी हुन्छ नि। त्यसतर्फ हामी सबैले सोच्न पर्छ। यो चाहिँ खालि सरकारमा बसेका 2-4 जना 20-25 जना मन्त्रीले मात्रै सोचेर हुने कुरा होइन। हाम्रो राष्ट्रलाई नै हाम्रो राष्ट्रको सोचलाई हामीले त्यता लान पर्यो कि उत्पादनमुखी दिशामा, उद्योगमुखी दिशामा, श्रममुखी दिशामा त्यता लान पर्यो। अनि त्यता नलाने अनि फुर्सद धेरै बस्ने अनि चाहिँ इम्प्टी माइन्ड डेभिल्स होम भने जस्तो खाली दिमाग भुत्की घर भन्ने जस्तो नकारात्मक सोच चाहिँ विस्तार गरेका छ, नकारात्मक कुरा टिप्पणी गरेका छ। अर्काको चाहिँ खालि खुट्टा तानेको छ, छिद्रान्वेषी प्रवृत्ति हैन, खालि छिद्र खोज्ने, अर्काको चाहिँ कमी कमजोरी कहाँ छ त्यो खोज्ने अनि खुट्टा तान्ने। त्यो काममा हामी चाहिँ नि धेरै व्यस्त भयौँ भने मुलुक बन्दैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मेन ढङ्गले अध्ययन नगरी धरानमा तत्काल हवाई मैदान बनाउन नसकिने बताउनु भएको छ। सोनसरी उद्योग वाणिज्य सङ्घको आयोजनामा सुरु भएको धरान एक्सपो 2080 को उद्घाटन गर्दै मन्त्री किराँतीले राम्रोसँग अध्ययन नगरी बनाइएका कारण देशभर 22 हवाई मैदान अलपत्र अवस्थामा रहेको कारण धरानमा पनि हवाई मैदानको सम्भाव्यताका लागि मेन ढङ्गले अध्ययन भइरहेको बताउनु भयो। प्राविधिकहरूले धरानमा हवाई मैदानका लागि अध्ययन भइरहेको स्थानमा एकतर्फी मात्र उडान अवतरण गर्न मिल्ने जानकारी दिएकोले बताउनु भयो। मन्त्री किराँतीले भन्नुभयो जहाज उडान गर्न सकिन्छ कि सकिँदैन भनेर बुझेर मात्र हवाई मैदान बनाउनु पर्छ। उहाँले धरानमा स्थानीय संस्कृति, उत्पादन र पर्यटनको प्रवर्धनका लागि धरान एक्सपो आयोजना गरिएकाले सहभागी हुन सबैमा आग्रह गर्नुभयो। विकासका लागि धरान एक्लै अगाडि बढ्न नसक्ने उल्लेख गर्दै मन्त्री किराँतीले धरानले चतरा, बराहा क्षेत्र, धनकुटा, तेह्रथुम, ताप्लेजुङ लगायतका ठाउँका धार्मिक तथा पर्यटकीय स्थललाई ध्यानमा राखेर सरोकारवाला निकायसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताउनु भयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकालले पछिल्लो समय व्यापार व्यवसाय धाराशायी बनेकाले निजी क्षेत्रलाई उकास्न राज्यले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। समाजवादी मोर्चाले नेकपा एमाले सहित सबै वामपन्थी शक्तिलाई मोर्चामा आबद्ध हुन पत्राचार गर्ने निर्णय गरेको छ। शनिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास पालुवाटारमा बसेको बैठकले मोर्चालाई विस्तार गर्ने निर्णय गरेको विप्लव नेतृत्वको नेकपाका नेता अनिल शर्माका अनुसार अब मोर्चाको निर्णयपछि मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लवले मोर्चामा आबद्ध हुनका लागि पत्राचार गर्नुहुनेछ। उहाँले भन्नुभयो एमाले सहित नेकपा मसाल, मोहन वैद्य, किरण आहुति, रेडी, ऋषि कट्टेल लगायत सबैले नेतृत्व गरेको पार्टीलाई अब पत्राचार हुनेछ उहाँको भनाइ छ। त्यस्तै बैठकले समाजवादी मोर्चाका नाराहरूको भित्तिलेखन गर्ने, झण्डा ब्यानरबाट प्रचार प्रसार गर्ने, काठमाडौँ सहित सातै प्रदेशमा एक-एकवटा गोष्ठी गर्ने र समाजवादी मोर्चाको मुखपत्र प्रकाशन गर्ने निर्णय भएको बताउनु भयो। मोर्चाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरू सहभागी रहेका थिए। फागुन 6 गते बसेको बैठकले विप्लवलाई समाजवादी मोर्चाको संयोजक बनाउने निर्णय गरेको। अहिले मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र विप्लव नेतृत्वको नेकपा सहभागी रहेका छन्।
सत्तारूढ दल नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनैतिक दलहरू मिल्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले बताउनु भएको। उहाँले राजनैतिक दलहरूले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपमा प्रहार भइरहेको बताउनु भयो। उहाँले सबै राजनैतिक दलहरू मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिने बताउनु भएको छ। महामन्त्री थापाले राजनैतिक दलहरू एकअर्काको आरोप प्रत्यारोपमा उत्रँदा प्राप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको बताउनु भयो। उहाँले सबै राजनैतिक दल र नेताहरूले मिलेर कसरी प्राप्त उपलब्धिको रक्षार्थ खट्ने भन्ने बारेमा छलफल गर्न जरुरी रहेको बताउनु भयो। महामन्त्री थापाले प्रेस स्वतन्त्रताको कुरा गर्दै गर्दा समाजलाई पर्ने प्रभावका बारेमा सोचेर लेख्नुपर्ने बताउनु भयो। सञ्चार माध्यमले प्राप्त गरेको अधिकारको दुरुपयोग भएको कुरालाई रोक्नुपर्ने कुरामा विशेष जोड दिन आवश्यक रहेको उहाँको भनाइरहेको छ। चाहिँ नयाँ आएका संयन्त्रहरूको कारणले गर्दा यस्तरी आउँछ कि हामी ठेक्नै सक्दैनौँ। यो चुनावभन्दा अगाडि त्यो कुरा हुन सक्छ न। अहिले हामीसँग बनिबनाउ मेकानिजमले ठेक्न सकेन भने त हाम्रो सिस्टम क्रास गर्छ। त्यो भएकोले यसमा जे कुरा साथीहरूले उठाउनु भएको छ एकदम ठिक उठाउनु भएको छ। भोजा सरले भन्नुभएको जस्तो पार्टीको साथीहरू चाहिँ यो अलिकति डिजिटल्ली यसलाई अझै बढी सिकाउँदै जाने गर्दै जाने कुरा त हो। तर त्यहाँभित्र सँगै के आउँछ सर फेरि भने एउटाले बढी जान्ने अर्कोले कम जान्ने हुनसाथै त फेरि त्यसकै प्रयोग दुरुपयोग भइहाल्छ। प्रयोग र दुरुपयोगको सीमाको कुरा न हो यो। त्यसैले म साथीहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु। एकदमै धेरै महत्त्वपूर्ण विषय जुन हाम्रो डेमोक्रेसीको सन्दर्भमा चाहिँ एकदमै कुराकानी गर्नुपर्ने विषय। तर म सँगसँगै फेरि के कुरामा निराश अथवा यो गुमाएको छैन। आज म ठिक कुरा उठेको छ। पोलिटिकल पार्टीको साथीहरू हामी एक ठाउँमा छौँ। हाम्रो यो सबै कुराको प्रहार अहिलेको हाम्रो उपलब्धिहरूमाथि जुन कुराहरू खालले किसिमले भइरहेको छ यसलाई हामी एकअर्कालाई प्रहार गर्दा गर्दै हाम्रा उपलब्धिहरूमाथि भएको प्रहारका सन्दर्भमा हाम्रो ध्यान पुर्याउनु पर्ने हुन्छ। एउटा मेसेज यो। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने रूपमा नआएको बताउनु भएको छ। काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सामाजिक सञ्जालका कारण लोकतन्त्र खतरामा पर्यो भन्ने भनाइसँग आफू सहमत नरहेको बताउनु भयो। उहाँले सामाजिक सञ्जालबाट गलत सूचना सम्प्रेषण गरेर समाजलाई गलत कुरा बुझाउने प्रयास भइरहेको सत्य भए पनि लोकतन्त्र नै खतरामा भने नपारेको बताउनु भयो। उहाँले सामाजिक सञ्जालका गलत सूचनाहरू रोक्ने बारेमा छलफल गरी समाजलाई जोगाउने कोसिस गर्नुपर्ने बताउनु भयो। उपाध्यक्ष पौडेलले सामाजिक सञ्जाल एआईआईटीको दुरुपयोग हुन सक्ने भए सदुपयोग हुन सक्छ कि सक्दैन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले राजनैतिक दलहरू वाक स्वतन्त्रता व्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको पक्षमा उभिनुपर्ने बताउनु भयो। उहाँले कसैले पनि प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्न नहुने बताउनु भएको छ। उहाँले लोकतन्त्रको प्राण नै आलोचना भएको जिकिर समेत गर्नुभएको छ। नयाँ इनोभेसनले केही समस्या सृजना गरेको छ। तर ती समस्याको समाधान सार्थक समाधान खोज्दै हामीले चाहिँ फेरि पनि यो फ्रिडमको पक्षमा प्रेस स्वतन्त्रताको पक्षमा हामीले आफूलाई खरो ढङ्गले उतार्नुपर्छ उभ्याउनुपर्छ भन्ने म दोहोऱ्याएर राख्न चाहन्छु। र मलाई के लाग्छ भनेदेखि यो सोसल मिडियाले लोकतन्त्रमा खतरा ल्यायो भन्ने कुरासँग म त्यति धेरै सहमत छैन। जरुर यसले चाहिँ यहाँले भने जस्तै केही कम्युनिकेसनको कुरा गरिरहेछ, गलत सूचना सम्प्रेषण भइरहेको छ, सोसाइटीलाई गलत ढङ्गले चाहिँ मिसलिड गर्ने कोसिस पनि गरिरहेको छ। तर लोकतन्त्रको यो चाहिँ लाई चुनौती दिन सक्ने तहमा यो अहिले आइसक्यो भन्ने पनि मलाई लाग्दैन र लोकतन्त्रलाई चुनौती दिन सक्छ जस्तो पनि लाग्दैन हाम्रो कन्टेस्टमा। यद्यपि यसका नकारात्मक प्रभावहरूको बारेमा हामीले चाहिँ छलफल गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले चाहिँ त्यसबाट हामीले हाम्रो सोसाइटीलाई जोगाउने कोसिस गर्नुपर्छ भन्ने म ठान्दछु। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले लडको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्रलाई संस्थागत गर्न नसकिने बताउनु भएको छ। काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सरकारले केही समय अघि सामाजिक सञ्जाल टिकटक माथि लगाएको प्रतिबन्धबारे बोल्दै कसैलाई मन नपरेको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्रको संस्थागत हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले नियमन र निगरानीको बाटो हुँदाहुँदै बन्द गर्ने अवस्थामा नरहेको बताउनु भयो। उहाँले सत्तामा हुनेलाई केही कुरा बिझायो भन्दैमा बन्द गरिदिने कुराले समस्याको समाधान नहुने बताउनु भएको छ। उहाँले यस्ता कुराहरू अनुसन्धानको आधारमा नीति बनाई नियमन गर्न जरुरी रहेको बताउनु भयो। उहाँले सबै मानिसहरूले आफूले बोलेका लेखेका कुरामा जवाफदेही बन्न आवश्यक रहेको बताउनु भयो। प्रमुख सचेतक गिरीले जवाफदेही नहुनु भनेको लोकतन्त्र हो भन्ने बुझाइ सही नभएको बताउनु भयो। आफ्ना कुराहरूप्रति जिम्मेवार नभएसम्म सुसङ्गत समाज र समृद्धिको सङ्कल्पतिर जान नसकिने उहाँको भनाइरहेको छ। चाहे पत्रकार हुँ, चाहे नेता हुँ, चाहे कर्मचारी हुँ, चाहे जुनसुकै क्षेत्रका मान्छे किन हुँ, प्रत्येक नागरिकले आफूले केही कुरा बोल्छ वा आफूले केही कुरा लेख्छ भने त्यो कुराप्रति ऊ जवाफदेही हुनैपर्छ। जवाफदेही नहुनु भनेको लोकतन्त्र भन्ने जुन प्रकारको हाम्रो बुझाइहरू व्याख्याहरू छन् नि त्यो वास्तवमा सही होइन। हामीले आफूले गरेका काम र कर्महरूप्रति हामी सम्पूर्ण रूपले जवाफदेही बन्नुपर्छ, उत्तरदायी हुनैपर्छ।
त्यो भएन भने हामीले वास्तवमा सही अर्थमा सुसङ्गत समाज निर्माण गर्न पनि सक्दैनौँ, हामीले लोकतन्त्रलाई संस्थागत गर्न पनि सक्दैनौँ, हामी समृद्धिका जुन सपना छन् त्यतातर्फ हामी अगाडि बढ्न पनि सक्दैनौँ, समाज अरू विशृङ्खलतातिर जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने म ठान्छु। र त्यसको जगमा चाहिँ के हो भन्नुहुन्छ भने हामीले अब नयाँ नयाँ जुन मिडियाहरूको विकास हुँदै गयो तदनुकूलका हाम्रा नीतिहरू कानुनहरू निर्माण गर्ने काममा हामीले ध्यान पनि दिनुपर्ने छ। त्यसलाई नियमन गर्ने, त्यसलाई निगरानी गर्ने इत्यादि कुराहरूमा पनि अब ध्यान दिनुपर्छ। त्यो के हो त भन्दा हामीलाई के लाग्यो लहरको भरमा यस्तो गर्नुपर्छ, जस्तो अस्ति टिकटक बन्द भयो, अब भोलि अर्को चिज बन्द होला र सत्तामा हुने मान्छेले केही कुरा बिजायो भनेदेखि त्यही बन्द गरिदिने। यसरी समस्याको समाधान हुँदैन। हामीले यस्ता कुराहरूको रिसर्चको बेसमा पुगेर रिसर्चबाट के फाइन्डिङ्सहरू आएका छन् त्यसका आधारमा उभिएर हामीले यस सन्दर्भमा नीतिहरू बनाउने कुरामा ध्यान दिनुपर्छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले नेपाल अहिले भू राजनीतिको जटिल अवस्थामा रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले नेपाललाई नेपालीहरूले नै रक्षा गर्नुपर्ने आवश्यकता उठाउनु भयो। उहाँले नेपालीहरूलाई राजनीतिक दलहरूले बाटो देखाउनु पर्ने आवश्यकता उठाउनु भएको। उहाँले राजनीतिक दलहरूले बाटो देखाउन नसके दलहरू सकिने दिन आउने बताउनु भयो। उहाँले नेपाली जनतालाई ठिक ढङ्गले बाटो देखाउने हो भने धरतीको कुनै तागतले पनि नेपालीलाई हानि पुर्याउन नसक्ने बताउनु भएको छ। उपाध्यक्ष सापकोटाले राजनीतिमा अस्वस्थ प्रतिस्पर्धा र प्रियतावाद बढिरहेको बताउनु भयो। उहाँले कतिपय प्रियतावादीहरूलाई राजनीतिक चटकबाजी लागिरहेको पनि बताउनु भएको छ। नेपाल वास्तवमा अहिले यो जियोपोलिटिकको सिचुएसनका कारणले गम्भीर र जटिल पेचिलो अवस्थामा गएको छ। यो नेपाल नेपालीहरूको हो। नेपाललाई रक्षा नेपालीहरू गर्छन्, त्यसको चाहिँ बाटो देखाउने काम चाहिँ राजनीतिक पार्टीहरूको। यदि भएन राजनीतिक पार्टीले इतिहासको यो आवाजलाई बुझ्न सकेनन् भने उनीहरू पनि पछि पर्छन्। मान्छेहरू भन्नु यो सधैँ स्वतन्त्र भइरहेको छ, एक दिन त्यस्तो बिन्दु आउन सक्छ जुन दिन चाहिँ फेरि सदाका लागि चाहिँ हामी सिद्धिने दिन पनि आउँछ। तर मलाई के विश्वास छ भने नेपाली जनतालाई ठिक ढङ्गले चाहिँ हामीले गाइड गऱ्यौँ भने धरतीको कुनै तागतले हामीलाई चाहिँ सिद्ध्याउन सक्ने छैन। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आउँदो निर्वाचनमा एकमत भएर गई कांग्रेसलाई कसैले पराजित गर्न नसक्ने दाबी गर्नुभएको छ। काठमाडौँमा आयोजित चियापान समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले नेपाली कांग्रेसलाई अझ मलजल गरेर सर्वश्रेष्ठ पार्टीको रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनु भयो। उहाँले आउँदो निर्वाचनमा पार्टी उत्साह र उमङ्गका साथ अगाडि बढ्ने दाबी गर्नुभयो। उहाँले निर्वाचनमा कांग्रेस बाहेकको भविष्य नरहेको जिकिर गर्दै कांग्रेस एक डिक्का भए कसैले पनि पराजित गर्न नसक्ने दाबी गर्नुभएको। नेता कोइरालाले महाधिवेशन सकिएको अवसरमा काठमाडौँमा चियापान समारोह राख्नु भएको थियो। सो अवसरमा पार्टी सभापति शेरबहादुर देउवा पनि उपस्थित भएको जनाइएको छ। नेपाली कांग्रेस सर्वश्रेष्ठ पार्टीको रूपमा त्यसलाई हामीले अझ मलजल गरेर सर्वश्रेष्ठ पार्टी बनाउनु पर्छ। जाँदाखेरि एउटा उत्साहको साथ जानु, एउटा उमङ्गको साथ जानु। भविष्य हाम्रो अरू कसैको भविष्य होइन, कांग्रेस पार्टीको भविष्य हो। र कांग्रेस पार्टी म तपाईँहरूलाई धेरैचोटि बनाएको छु, कांग्रेसहरू एक ढिक्का भयो भने नेपाली कांग्रेसलाई कसैले पराजित गर्न सक्दैन। त्यो अठोटका साथ, त्यो विश्वासका साथ, त्यो प्रतिबद्धताका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी छौँ, एक साथ जान्छौँ। शेरबाजी आदरणीय शेरबाजी हुनुहुन्छ हाम्रो पार्टी सभापति, उहाँले सबैलाई मिलाएर अगाडि बढ्छौँ हामी। र हाम्रो एउटै ध्येय हो, हामी अगाडि कसरी बढ्ने। बीपी कोइरालाले यत्रो दुःख गर्नुभयो के को लागि? तपाईँ हाम्रो लागि दुःख गर्नुभयो होइन? 12-14 वर्ष जेल बस्नुभयो, के को लागि बस्नु? आफ्नो लागि बस्नु भएको होइन नि। हामी सबैको अधिकारलाई प्रतिबद्ध गर्नको लागि गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्वास्थ्य बीमा कार्यक्रममा आफै भ्रष्टाचारको माध्यम बनिरहेको आरोप लगाउनु भएको छ। राजनैतिक दल र जनप्रतिनिधिहरूको चेतनाको अभावका कारण सो कार्यक्रम पनि भ्रष्टाचारको माध्यम बन्न गएको उहाँको भनाइरहेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले संसद भवनमा आयोजना गरेको नेपालमा क्यान्सर रोगको अवस्था र जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै सभामुख घिमिरेले राजनीतिक दल र जनप्रतिनिधिहरूले मसिनोसँग ख्याल गर्ने हो भने त्यस्ता कार्यक्रमहरूमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले क्यान्सर जस्ता घातक रोग लाग्ने नदिने र चेतनामूलक
चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काममा राजनैतिक दल र जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। जनतामा चेतनाको अभावमा यस्ता घातक रोगहरू लाग्ने भएको र त्यसलाई लाग्नै नदिने गरी जनप्रतिनिधिहरूले चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा सभामुख घिमिरेको जोड छ। उहाँले क्यान्सर रोगको निदानका लागि आवश्यक ऐन कानुन बनाउने कुरामा आफूले सक्दो सहयोग गर्ने आश्वासन दिनुभयो। अहिले हामीले स्वास्थ्यको क्षेत्रमा बिमाको माध्यमबाट स्वास्थ्य बिमा कार्यक्रम ल्याइसकेपछि मेरो अनुभूति के छ भने स्वास्थ्य जाँच गर्न जाने, बिरामी भइसकेपछि डाक्टरकोमा जाने र त्यसको न्यूनतम पाइएका औषधि उपचारहरू गर्ने यो प्रक्रियाको राम्रो गरी विकास हुन थालेको छ। तर यसलाई व्यवहारमा लागू गर्ने सन्दर्भमा यति कठिनाइ छ कि यो नै एउटा भ्रष्टाचारको माध्यम बनिरहेको छ। स्वास्थ्य बिमालाई ठिक ढङ्गबाट प्रयोग गर्ने बारेमा जनप्रतिनिधिहरू अथवा राजनीतिक सङ्घ संस्थाहरूकै चेतना छैन। सरकारले यो कसरी लागू गरिरहेको छ र यसभित्र भ्रष्टाचार कसरी हुन सक्छ भन्ने कुराकै जानकारीहरू छैन र यो जानकारी राजनीतिक दलहरूले आफ्नो माध्यमहरू मार्फत अथवा जनप्रतिनिधिहरूले आम जनताहरूको बिचमा यो स्वास्थ्य बिमा भनेकै के हो र यो बिमालाई उपयोग गर्नको लागि हामीले अपनाइरहेका नीतिहरू के हुन्, यो नीतिलाई कानुन गर्दा देखा परिरहेका त्यसभित्रका विकृतिहरू के छन्, यसको बारेमा मात्रै हामीले अलिक मसिनो गरी तलसम्म जनताको बिचमा लग्यौँ भने यी धेरै कुराहरू नियन्त्रण हुन सक्छन्। कार्यक्रममा बोल्दै राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी थापा रावलले स्वास्थ्य बिमा कार्यक्रम समेटी क्यान्सर रोगको उपचारको व्यवस्था मिलाउन सरकारलाई सचेत गराउनुभयो। क्यान्सर रोगको पीडाबाट मुक्त हुनुभएका उहाँले किशोरीहरूलाई पाठेघर विरुद्धको क्यान्सर अभियानलाई देशभर सञ्चालन गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले क्यान्सर रोग लाग्ने नदिने गरी ठोस कदम चाल्न प्रमुख दलका शीर्ष नेताहरूको ध्यान आकर्षण गराउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा फोक्सोको क्यान्सर बढी हुने उल्लेख गर्दै त्यसमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न ढिलाइ गर्नु नहुने बताउनुभयो। सुवालले क्यान्सर रोगबाट गरिब बढी मर्ने भएकाले उनीहरूका लागि विशेष सेवा सुविधाको व्यवस्था गर्न पनि सरकारले गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले कांग्रेसले गठबन्धन नगरी चुनाव जित्ने आत्मविश्वास गुमाइसकेको टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी नेपाल सिन्धुली शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा दलहरू एजेन्डाको रूपमा प्रतिस्पर्धा गर्नुपर्ने उहाँले बताउनुभयो। एमाले सुरुदेखि के भनिरहेको छ भने दलहरूले सिन्डिकेटको आधारमा होइन। उहाँले भन्नुभयो माओवादी कांग्रेस र समाजवादी पार्टी मिलेर बनेको गठबन्धन चाहिँ सिन्डिकेट एमालेसँग मिल्दा चाहिँ पवित्र भन्ने हाम्रो मान्यता होइन उहाँको भनाइ छ। एजेन्डामा जानु पर्यो, एजेन्डा के हो त? उहाँहरू गठबन्धन भएसम्म समाजलाई कसरी लैजाने संविधानले के भनेको छ भने हामी समाजवाद उन्मुख राज्य व्यवस्था बनाउँछौँ भनेको छ। उहाँले समाजवाद उन्मुख भन्ने मामिलामा कांग्रेस माओवादी नेकपा जसपा सेके राउत उन्मुक्तिको एउटै धारणा हो त भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो उहाँहरूको एजेन्डा के हो? हामीहरू उहाँहरूको एजेन्डामा बहस गर्न चाहन्छौँ। अहिले एजेन्डा मिल्छ भनेर कोही आउनुभयो भने त्यतिखेर अर्कै कुरा हो, तर हामी एजेन्डाको आधारमा चुनाव लड्न चाहन्छौँ र जनताले एजेन्डाको आधारमा जनताले भोट हाल्न पाउनु पर्ने उहाँको भनाइ छ। उहाँले अहिले मूल प्रतिस्पर्धी पार्टी भनेको एमाले र कांग्रेस मात्र भएको बताउनु भएको छ। उहाँले थप्नुभयो मूल पार्टी एमाले र कांग्रेस मात्रै हो, प्रतिस्पर्धी पनि यही दलहरू बीच हुने हो। अहिले हामीले एजेन्डामा बहस गर्ने भनेका छौँ, तर कांग्रेस अहिले एजेन्डामा छैन। गठबन्धन गरेनौँ भने चुनाव हार्छौँ भनेर लागिरहेको छ। चुनाव हार्ने र जित्ने एजेन्डाको कुरा होइन, प्रतिस्पर्धाको कुरा हुन्छ नि, त्यसमा हामीलाई अनौठो लागेको छ उहाँको भनाइ छ। उहाँले माओवादीले अहिलेसम्म पार्टीको आकार समेत नलिएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो म माओवादीको टिप्पणी गर्न चाहन्न, माओवादीले अहिलेसम्म आकार नै ग्रहण गरेको छैन। प्रचण्डजीको अहिले 32 सिट छ, 90 सिटलाई हल्लाएर खाइरहनु भएको छ उहाँको भनाइरहेको छ। प्रधान सेनापति प्रभुराम शर्माले संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति कार्यमा खटिएका 19 मुलुकका 1125 सैनिकको सहभागिता रहेको बहुराष्ट्रिय अभ्यास शान्ति प्रयासको चौथो संस्करणको अवलोकन गर्नुभएको छ। सेनापति शर्माले शान्ति स्थापना मिसनमा सहभागी हुने फौजको पेशागत दक्षता, आपसी समन्वयात्मक क्षमता वृद्धि सुनिश्चित गर्न आयोजित तालिम काभ्रेस्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र 5 खालमा भइरहेको शान्ति अभ्यासको चौथो संस्करणको अवलोकन गर्नुभएको। संयुक्त राज्य अमेरिका ग्लोबल पिस अपरेसन इनिसिएटिभको सहयोग एवं नेपाली सेना र अमेरिकी सेनाको सहकार्यमा भइरहेको अभ्यास फागुन 21 गतेसम्म सञ्चालन हुने बताइएको छ। नेपालमा सन् 2000 मा पहिलोपटक अभ्यास शान्ति प्रयास सञ्चालन भएको थियो। सन् 2013 र सन् 2017 मा दोस्रो तथा तेस्रो संस्करण अभ्यास सञ्चालन भइसकेको जनाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट टिकटक चलिरहेको भन्दै स्पष्टीकरण सोधेको छ। सामाजिक सद्भाव भड्किने गतिविधि भएपछि सरकारले प्रतिबन्ध लगाएको टिकटक केही सेवा प्रदायकले खुल्ला गरेपछि प्राधिकरणले स्पष्टीकरण सोधेको हो। सरकारको निर्णय कार्यान्वयन गर्न जारी भएको निर्देशन अठेर गरेका दूरसञ्चार ऐन 2053 बमोजिम कारबाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ। यसअघि सरकारको निर्णय कार्यान्वयनका लागि सबै इन्टरनेट तथा सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्ने निर्देशन दिएको थियो, तर केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट टिकटकमा पहुँच रहेको जनाइएको छ।
प्राधिकरणले सूचना जारी गर्दै टिकटक चलेको पाइए content@nta.gov.np मा पठाउन अपिल समेत गरेको छ। सूचना दिँदा कुन कम्पनीबाट चलेको हो भन्ने बारेमा जानकारी गराउनु पर्ने बताइएको छ। पछिल्लो पटक टिकटकले केही प्रतिबद्धता सहित पत्र पठाए पनि टिकटक चलाउने बारे सरकारले केही पनि निर्णय नगरेको उल्लेख छ। सुर्खेतमा एकजना शिक्षिकाले 11 वर्षीय विद्यार्थीलाई कक्षा कोठामा हल्ला गरेको भन्दै निर्घात कुटपिट गरेको समाचार सार्वजनिक भएको छ। वीरेन्द्रनगर नगरपालिका 11 मा रहेको नेपाल राष्ट्रिय चन्द्रगङ्गा माध्यमिक विद्यालयकी शिक्षिका चेतना भण्डारीले कक्षा 5 मा अध्ययनरत 11 वर्षीय छात्र ललित रेग्मीलाई कुटेको बालकका आफन्तले बताएका छन्। अङ्ग्रेजी विषय पढाउने शिक्षिका भण्डारीले लट्ठीले पटक पटक हान्दा बालकको पाखुरा भन्दा माथि नीलडाम बसेको छ। विद्यार्थीलाई कुटेको घटना बिहीबार दिउँसो करिब 1 बजेको भए पनि ढिलो गरी बाहिरिएको उल्लेख छ। शिक्षिकाले विद्यार्थीलाई कुटपिट गरिसकेपछि विद्यालयका अन्य शिक्षकहरूले पनि विद्यालयमा लडेर चोटपटक लागेको भन्दै बालकलाई घरमै पुर्याएका थिए। बाबुलाई खेल्दै गर्दा लडेर शरीरमा चोटपटक लागेको भन्दै विद्यालयका कर्मचारीले घरमा लगेका रहेछन्। तर शिक्षकहरू फर्किएपछि ललितले घरमा म्याडमले कुटपिट गरेको कुरा खुलाएका थिए। बालकका एक आफन्तले भन्नुभयो बाबु ललितलाई बाटोमा खाजा खुवाएछन्, प्र्याक्टिकलमा नम्बर हालिदिने आश्वासन दिएर टिचरले कुटेको कुरा कसैलाई नभन्न भनेका रहेछन् उहाँको भनाइ छ। प्रधानाध्यापक नेत्रमणि चालिसेले बालकलाई कुटपिट गरेको कुरा सामान्य भएकाले विद्यालय प्रशासन र अभिभावक लगायतसँग छलफल भएर घटना मिलाइसकेको बताउनुभयो। घटना सामान्य हो, हिजो नै अभिभावकसँग कुराकानी भइसकेको थियो। उहाँले भन्नुभयो हामीले शिक्षिकालाई घटनाका विषयमा स्पष्टीकरणमा आएका छौँ उहाँको भनाइरहेको छ। भारतको उत्तर प्रदेशको कासगञ्जमा ट्र्याक्टर दुर्घटना हुँदा 15 जनाको ज्यान गएको छ। गङ्गामा स्नान गर्न गएका भक्तजनले भरिएको ट्र्याक्टर पोखरीमा पल्टिएर भएको दुर्घटनामा परि 7 बालबालिका सहित 15 जनाको मृत्यु भएको सुरक्षा अधिकारीहरूका अनुसार दुर्घटनामा परि मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। जानकारी अनुसार अगाडिबाट आउँदै गरेको अपरिचित गाडीलाई बचाउन खोज्दा भक्तजनले भरिएको ट्र्याक्टर अनियन्त्रित भई पोखरीमा खसेको थियो। अन्य 4 बालबालिकाको अवस्था गम्भीर रहेको र उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको जनाइएको छ। पछिल्लो समय अस्ट्रेलियामा विदेशी विद्यार्थी भिजामा कडाई गरिएको छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार 6 महिनामा गत डिसेम्बर 2023 मा कुल अन्तर्राष्ट्रिय विद्यार्थी भिजा आवेदकहरूको 80.9 मात्रै स्वीकृत भएको छ, जसमा आर्थिक वर्ष 2022-23 मा 86% र 2021-22 मा 91.5% स्वीकृत भएको थियो। यो 2005-2006 पछिकै कम स्वीकृत भएको बताइएको छ। यो गिरावट सरकारको नयाँ आप्रवासन रणनीति अनुसार भएको। सन् 2023 मा 3 तहका संस्थानहरूमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको भिजा स्वीकृत 60% ले घटेको जनाइएको छ। इजरायली आक्रमणका कारण लेबनानको सीमावर्ती गाउँमा 2 जनाको ज्यान गएको छ। दक्षिण लेबनानको सीमावर्ती गाउँ माजदल जोनमा इजरायली हवाई आक्रमणमा 6 वर्षीय बालिका र 1 महिला गरी 2 जनाको मृत्यु भएको हो। इजरायली शत्रुको बर्बरता र नरसंहारमा आफूहरू मारिरहेको स्थानीयले बताएका छन्। आक्रमण पहिलो र अन्तिम नभएको उनीहरूको भनाइरहेको छ। इजिप्ट र संयुक्त अरब इमिरेट्स युएईले इजिप्टको उत्तरी तटमा नयाँ सहर निर्माण गर्न एक सम्झौतामा हस्ताक्षर गरेका छन्। सहर बनाउनुको उद्देश्य पर्यटन लगानी र विदेशी मुद्रा सञ्चित बढाउने रहेको बताइएको छ। इजिप्टको नयाँ प्रशासनिक राजधानीमा इजिप्टका आवास मन्त्री एसएमएल गजर र युएईका लगानी मन्त्री मोहम्मद अल सुवाइदीले हस्ताक्षर गरेको सम्झौताले अलेक्जान्ड्रियाको पश्चिममा 170 वर्ग किलोमिटर क्षेत्रफलको रस अल हेकमाको विकास गर्ने बताउनुभयो। हस्ताक्षरमा सहभागी इजिप्टका प्रधानमन्त्री मुख्तफा मदबोलीले यो परियोजना इजिप्टको न्यू अर्बन कम्युनिटी अथोरिटी र अबु धाबी डेभलपमेन्ट होल्डिङ कम्पनीले सञ्चालन गर्ने र 2 महिनामा अर्थतन्त्रमा 35 अर्ब अमेरिकी डलर प्रत्यक्ष विदेशी लगानी भित्र्याउने बताउनुभयो। यो परियोजनामा युएई पक्षले कम्तीमा 150 अर्ब डलर लगानी गर्ने र पुरा भएपछि 80 लाख पर्यटक भित्र्याउने अपेक्षा रहेको छ। इजिप्टले देशको अर्थतन्त्रलाई टेवा दिन नयाँ ऋणका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषसँग वार्ता गरिरहेको बेला यो सम्झौता भएको बताइएको छ। नेपाल क्रिकेट संघ क्यानले जाजरकोट भूकम्प पीडितका लागि 20 लाख सहयोग गरेको छ। आइसिसी टी20 विश्वकप 2024 को एसिया छनौट अन्तर्गत नेपाल र ओमान बीच भएको फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त 50% रकम क्यानले सहयोग गरेको। प्रतियोगिताका बेला गरेको वाचा अनुसार उक्त रकम प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा गरेको क्यानले जानकारी दिएको छ। गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। उक्त भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय क्षति गरेको थियो। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।